हेलो एन्ड नमस्ते सबैजनालाई। मेरो खबर ठिक छ, हजुरहरुको खबर के छ भनिदिनु पर्यो। आज चाहिँ भर्खर खाना खाएर म र अनि भान्जा निस्केको। हामी चाहिँ आज अब घुम्न जाने हो। यताबाट बल्ल गोरु आउँदो रहेछ के कस्तरी त कालो आयो यार। अनि अब अस्ट्रेलिया आइसकेपछि ओपेरा हाउस नघुमिकन त अस्ट्रेलिया आएको त भन्न मिलेन नि त हैन। त्यही भएर आज चाहिँ हामी ओपेरा हाउस हेर्न जान्छौँ। यहाँ चाहिँ अलि राम्रो आयो भिडियो। अहिले त ठ्याक्क उस भयो कि एन्टी लाइट परेछ हैन। अनि यस्तै छ अस्ट्रेलियामा। अहिले चाहिँ हामी पुरै बेरोजगार हो हैन। अनि बेरोजगार भएर बसेछ। अब यो सायद तेस्रो हप्ता हो अस्ट्रेलियामा हैन। जब खोज्दै हो, जब पाइएको छैन। जब पाएपछि कामतिर बिजी भइन्छ। अहिले अब बिजी नभएको बेलामा यस्तै खानी बस्नी डुल्नी मात्र काम भइरहेछ। भान्जा भएर चाहिँ धेरै सजिलो भयो, नत्र भए त गाह्रो पर्थ्यो नि। आज चाहिँ भान्जा पनि घर बसेको दिन। अनि ल हिँड जाम भान्जा, अब आज घुम्न जानुपर्छ भनेर निस्केका हुन्। के अरे कता हराए मोबाइलमा व्यस्त छन् यार। एक्लै बोल्दै हिँड्नु परिरहेछ। हिजो र अस्ति चाहिँ हल्का सिमसिम पानी परिरहेको थियो हैन। अनि जाडो भइरहेको थियो। आज चाहिँ कस्तो मिठो घाम लागिरहेछ। दिन चाहिँ एकदम सन्नी छ हैन। यहाँ चाहिँ अब बाटो काट्न लाग्यो। यो मेरो होम स्टेसन हो, होम स्टेसन फेभरेट स्टेसन। अन्डरग्राउन्ड स्टेसन रहेछ। First stop Wynyard, then Circular Quay, St James, Museum, Central, Redfern, Erskineville, St Peters, Sydenham, then all stations to Bankstown, then Yagoona, Birrong, Regent's Park, Karratha and यहाँबाट चाहिँ हामी अब अर्को ट्रेन चढेर जाने। हामी यही झर्ने। सो हामी झर्ने स्टेसन यही हो। हेलो एभ्रीबडी। बल्ल पो सिडनी जस्तो भयो त भान्जा। पारिपट्टिको बिल्डिङ हेरमै बिल्डिङ त्यहाँबाट भ्यू खतरा देखिन्छ होला। ल अन्ना आमा दिन्छ नलाउँदै होला। कुन चला कुन चला खाँदै नि त्यही हो। त्यो काल लाउने हो। आफूले नगरे नि अरूले गरेको हेरेर चित्त जान्छ।
घुम्ने ठाउँ यहाँ यही हो कि यही समुद्र यही पुल हेर्ने बस्ने मान्छे हेर्ने बिल्डिङ हेर्ने होइन रङ्गै लाउँछ नि हामीलाई त कहिले नदेखेकोलाई होइन अझ हेरौँ यसरी चल्छन् ढुङ्गा ला तल्ला खान पिक्चरहरूले यार हो यो भित्र चाहिँ के हो भन्दा भित्र छिर्नु मान्छे गएन म छिरै छैन कता हो त रेस्टुरेन्ट थियो होला होइन यहाँभित्र चाहिँ रेस्टुरेन्ट रहेछ होइन हौसला खसेन ज्ञान ज्ञान छोड् नि हेर्ने भयो नि हेर ढुङ्गाले टङ नेपालको कस्तो लो भन्नु हुँदैन यहाँ कसलाई भन्न पर्ने यति बेला क्यामेरै बिग्रिन्छ पुलिस बोलाउने लान्छ नि केही हुन्न यो पानीमा परेर हो पानीभित्र हाल्नु केही हुन्न अनि यस्तो पौडी खेलेको हाल्यो त्यसमा पऱ्यो नि त आइफोनबाट खिच्न होला नि त मान्छ अब यहाँ आइसकेपछि फेरि फोटो खिचेर भने घरका हिसाबलाई ट्याक्क लचक लचक हुँदो रहेछ जति धेरै हावा आयो त्यति लचक लचक होइन भन्छ आमा ल है समुद्रको पानी छोइन्छ कि भनेको के गर्छु मैले के फरल लाग्यो र भन्दाले फेरि घुमाउन लिएर आएका डराखान बोलेर नै हामीलाई बच्छु नटबुल हो नटबुल
त्यहाँबाट उताको साइड छ नि त्यसलाई भन्छ कि खासमा डार्लिङ हार्बर ए डार्लिङ डार्लिङ हार्बर ए डार्लिङ DARLING हार्बर ब्रिज त अहिलेको भन्दा ठुलो यो चाहिँ सो बोटहरू भने जस्तो बोटहरू पार्क गर्ने टाइपको कि डक गरेर भयो होइन क्याफेहरू वार्फहरू क्रुजको अब क्रुजको यहीँ राखेर यहीँ बस्नेहरू हुन्छ नि त होटलहरू त्योहरू पनि यो हो क्या र यसरी नै आजको हाम्रो घुमघाम सकिएको छ फर्किने बेलामा यस्तो कोसेली बोकेर घर जाँदै हो ल भिडियो हेर्दै रमाउँदै गर्नुहोस् फेरि अर्को भिडियोमा भेटौँला टाटा बाई बाई नमस्कार